अनुपजी नमस्ते। नमस्ते नायनजी। थ्याङ्क यू सो मच तपाईँको एकदमै बिजी बोथ प्र्याक्टिसमा पनि अनि अहिलेको अलिकति यो इन्फर्मेसन सेयरिङ र मिडियामा आफ्नो एक्सपर्टिजहरू गर्नेमा पनि तपाईँ बिजी हुनुहुन्छ। सो यस्तो इम्पोर्टेन्ट टाइममा टाइम दिनुभएकोमा थ्याङ्क यू भेरी मच। यो कन्टेक्स्टेटर हाम्रो इन्फर्मल टक सिरिजमा गेस्ट भएर आइदिनु भएकोमा हजुर थ्याङ्क यू। मलाई पनि अब यो यसो कतै सेयर गर्ने प्लेटफर्म नमस्ते। सरी गो हेड प्लिज। हुन्छ। सो हामी अलिकति अब यो मैले विभिन्न विषयमा यो 4वटा एपिसोडमा आइपुग्दाखेरि समसामयिक कुरा गर्दाखेरि जहिले पनि ब्याक अफ द माइन्डमा चाहिँ यो एलिफेन्ट इन द रुम जसरी यो ठुलो कोरोना भाइरसको विषयमा चाहिँ अब कुनै प्रसङ्गमा कुरा गर्ने भनेर ब्याक अफ द माइन्ड भएकै थियो। र तपाईँको केही आर्टिकल्सहरू र केही इन्टरभ्यूहरूमा त्यो तपाईँले एउटा जुन लेभलमा एक्सपर्टिजहरू प्रेजेन्ट पब्लिक गर्नुभएको थियो त्यो हेरेर म आइ एम भेरी एक्साइटेड टु ह्याभ यु। र हामी स्ट्रेट सो देयर सो मेनी थिङ्स। खास आजको एउटा मात्रै मेरो एजेन्डा भनेको एज अ रिडर एज समवन अलिकति के भइरहेछ एज अ भाइरस मेडिकल र हेल्थ साइडमा एउटा के छ बुझ्नुपर्ने कुरा र त्यसको अलिकति इन्फर्मेसन म्यानेज कसरी गरिरहेछौँ, वाट इन्फर्मेसन इज अभाइलेबल भनेर त्यो सेन्सबाट चाहिँ मेरो आजको कन्भर्सेसनको एउटा अब्जेक्टिभ चाहिँ म र हाम्रो भ्युअरहरूलाई चाहिँ एउटा यो अहिलेको यसको म्याग्निच्युडको सेन्स पत्ता लगाउने अथवा एटलिस्ट हेल्प अस टु के कुरा चाहिँ मा ध्यान दिनुपर्छ हामीले यो पेन्डेमिकले नेपालमा कस्तो अवस्थामा छ भनेर बुझ्न भन्ने हो। सो मेरो आज खास स्ट्रेट फरवर्ड केही सिम्पल क्वेसनहरू छ। आइ एम भेरी एक्साइटेड टु लिसन टु योर बोथ एक्सपिरियन्स एन्ड एक्सपर्टिज। र सुरुवात मैले यो अहिलेको रिसेन्ट गभर्मेन्ट क्लेम्सहरूबाट नै मैले गरेँ। अब एउटा ग्लोबल पिक्चरमा हेर्दाखेरि रिलेटिभली हेर्दाखेरि नेपालको नम्बरहरू नराम्रो देखिँदैन। एउटा त एक्चुअल इन्फेक्सनको नम्बर भयो होइन, अनि तपाईँको त्यसपछि जुन एउटा यो मोर्टालिटीहरू जुन इम्पोर्टेन्ट इन्डिकेटरहरू हामीलाई दिइन्छ त्यसमा हाम्रो जस्तो अब यो सक्सेस रेट भनिन्छ हाम्रो जितेर फर्किनेको त्यसको सङ्ख्या पनि अब 60% जस्तो अहिले एक्टिभ केस भन्दा धेरै रिकभर्ड केसेसहरू देखिन्छ। अनि हामीलाई यो के अरे लगभग क्याजुअलिटी रेटमा पनि एकदम भन्ने कुरा एकदम इम्प्रेसिभ छ, एकदम कम छ भन्ने कुरा छ दुईटा। र हामीले यो जुन साउथ एसियन कन्ट्रीहरूसँग कम्पेयर गरेर सरकारको ठुल्ठुलो मान्छेहरू स्पोक्स पर्सनहरूले इन्क्लुडिङ र हेल्थ मिनिस्ट्रीले त्यो गर्दैछ। म एकछिन त्यो कम्युनिटी ट्रान्समिसनको बारेमा अहिले आउँछ, तर हामी कुन पोजिसनमा छौँ यो कोरोना भाइरसको त्यहीबाट सुरु गरौँ। इन रिलेसन टु सरले हामीलाई जुन कुरा क्लेम गरिरहेछ र इन्फर्मेसन दिइरहेछ त्यो सेन्समा हामीले कोरोना भाइरसको अवस्था अहिले नेपालमा कस्तो छ भनेर बुझ्ने कहाँबाट सुरुवात गर्ने होला? अब डेटा हाम्रो अलिकति सीमित छ। जुन किसिमले चाहिँ हामीले अब टेस्ट नै गरेको जस्तो देखिन्छ अरू देशको तुलनामा पर पपुलेसन साइज होइन, तर हाम्रो चाहिँ एकदम स्याम्पलिङ बायस भएको डेटा छ कि अब हाम्रो सुरुमा सबै बाहिरबाट आएका मान्छेहरू र उनीहरूको वरिपरिका कन्ट्याक्ट्सहरूलाई टेस्ट गरे। अब अधिकांश टेस्ट हामीले यो जति लाख अथवा हजार टेस्ट गऱ्यौँ भने त्यस्तो मान्छेमा टेस्ट भएको हो। यहीँको लोकल पपुलेसनमा सिम्टम भएको मान्छेहरूमा एकदमै सीमित छ सुरुदेखि नै। अब पहिला लकडाउनको कारणले पनि लक्षण भएका मान्छेहरू गएनन्। अर्को कुरा अहिले पनि लक्षण भएका मान्छेहरूलाई टेस्ट गर्न मिल्दैन। अब जस्तो तपाईँलाई ज्वरो आइरहेछ अनि तपाईँलाई चाहिँ एकदम खोकी लागेको छ, तर तपाईँ हस्पिटल जानुभयो टेस्ट गर्नु भने अहिले तपाईँलाई त्यो टेस्ट गर्न चाहिँ तपाईँको गभर्मेन्टको क्राइटेरिया तपाईँले मिट गर्नु भएन भन्छ, किनभने तपाईँको कोही बाहिरबाट आएको मान्छेसँग कन्ट्याक्ट छैन अथवा नोन कोभिड पेसेन्टसँग कन्ट्याक्ट छैन भनेपछि गभर्मेन्टको टेस्टिङ क्राइटेरिया एकदम न्यारो भयो क्या। अनि अब अहिले त्यसरी एकदम न्यारो बनाएपछि अनि धेरैजनालाई टेस्ट गर्न नमिलेपछि तपाईँको चाहिँ एकदम बायस्ड स्याम्पलमा मात्रै तपाईँले टेस्ट गरिरहनु भएको छ होइन। अनि अब यो बिचमा के भयो त, क्वारेन्टिनमा बस्ने विदेशबाट आउने मान्छेहरू चाहिँ एकदम कम भए। अनि त्यो कम भएपछि अनि त्यसो हुँदाखेरि प्रोपोर्सनेटली अनि टेस्टको पोजिटिभ भन्ने रेट पनि कम भयो। अनि हामी चाहिँ बढी यो अनि त्यसले गर्दा हामीलाई अलिकति भ्रममा पारिरहेछ कि भन्ने मलाई लाग्छ। अब यसलाई करेक्ट गर्ने हो भने त अब हामीले मैले अघि भने जस्तो तपाईँले टेस्ट गर्न पाउनुहुन्न भने तपाईँले टेस्ट गर्न पाउने बनाउनु पऱ्यो। तपाईँलाई खोकी लागेको छ, ज्वरो आएको छ,
तपाईलाई चाहिँ अब कतिजना मान्छेलाई खोकी ज्वरो लाग्दैन, जस्तो हाम्रोमा चाहिँ ज्वरो नआएको मान्छेले जाँच्नै नपाउने क्राइटेरिया छ। जबकि वी नो फर अ फ्याक्ट कि पहिलो कुरो त धेरैजना त एसिम्टोमेटिक नै हुन्छन्, त्यसबाहेक सिम्टम हुनेमा पनि 50% भन्दा कमलाई ज्वरो हुन्छ कि सुरुमा एट प्रेजेन्टेसन, पछि अलिक बढ्ला सिम्टम हुने मान्छेमा। तर सुरुमा चाहिँ सिम्टमै भएर जाने मान्छेलाई पनि ज्वरो चाहिँ मेन सिम्टम अथवा सुरुको सिम्टम हुने चाहिँ 50% भन्दा कम मान्छे हुन्छ। त्यसो हुँदा वेआर मिसिङ हाफ अफ द पिपल के। त्यसै पनि यस्ता विभिन्न हाम्रा लिमिटेसन्सहरूलाई चाहिँ करेक्ट गर्दै जाने र अनि अलिक ब्रोडन गरेको क्राइटेरिया अनि भने बल्ल अनि वी विल गेट अ ट्रु पिक्चर। अब अनि तपाईँले हामी कहाँ छौँ भन्दा चाहिँ अब अझै पनि तर हामी एउटा सुखद ठाउँमै छौँ, किन एटलिस्ट यो महामारीको हिसाबले चाहिँ, किनभने थुप्रो मान्छे अस्पताल भर्ना भएको, बेडहरू नपुगेको मान्छे चाहिँ कोरिडोरमा भर्ना गर्नुपर्ने अथवा मृत्यु भइरहेको धेरै त्यस्तो देखिया छैन हैन। तर अब कुरा के भने त्यो चाहिँ एक हिसाबले हाम्रो पब्लिक हेल्थ अहिलेसम्म एडप्ट गरेको पब्लिक हेल्थ मेजर्सको केही सफलता पनि होला। मेन त लकडाउन थियो, 3 महिना झनै लकडाउन गरियो, त्यसले गर्दा चाहिँ एकदमै स्लो भयो त्यो स्प्रेड हैन। अनि त्यो कारणले चाहिँ यस्तो नभएको होला। अहिले जति फैलिरहेछ त्यो पनि त्यही भएर बिस्तारै मात्रै फैलिरहेछ। तर अब त्यो त हाम्रो आवागमन बढ्दै जाँदा लकडाउन खुकुलो भयो, अब यति हप्तामा मान्छेहरू मुभमेन्ट भइरहेछ। अझै पनि त्यो गाउँ भन्दा नि यो घरभित्र बसेका एकदम भल्नरेबल मान्छेहरू, उमेर बढी भएका मान्छेहरू अथवा धेरै यो डिजिज बर्डन भएका मान्छेहरू बाहिर निस्केका छैनन्, उनीहरू घरमै छन्। त्यो कारणले पनि सुरक्षित छन्, त्यो कारणले पनि मृत्यु सङ्ख्या कम भएको। तर बिस्तारै अब अझै कम्युनिटीमा पेनिट्रेट गर्दै गयो, हाम्रो यङ मान्छेमै बढी पेनिट्रेट गर्यो भने अनि बुढाबुढीलाई पनि छुन्छ कि घरभित्र पनि उम्किन पाउँदैन, घर बाहिर ननिस्के पनि घरभित्रै बस्दा पनि उम्किने सम्भावना कम हुन्छ। अनि त्यो बेला चाहिँ बढ्न सक्छ। त्यसो त हामी सतर्क चाहिँ हुनैपर्छ। हामी चाहिँ जोखिमबाट बाहिर छैनौँ। हाम्रो त्यो डिजिजको एपिडेमिक कर्भमा चाहिँ हाम्रो माथि नै जाँदैछ अहिलेसम्म है, मैले देख्दा चाहिँ। हामीले त्यो कर्भ फ्ल्याटन गर्न धेरै अब सफल भइरहेछौँ हैन। मेनली लकडाउनको कारणले हाम्रो अरू पब्लिक हेल्थ मेजर्स चाहिँ इनइफेक्टिभ छन्। टेस्टमा, ट्रेसिङमा, आइसोलेसनमा हामी एकदम इनइफेक्टिभ नै छौँ। तर ओभरअल त्यो लकडाउनको कारणले मुभमेन्ट नै कम भएको कारणले चाहिँ त्यो फैलिन नपाएको भएर कर्भ चाहिँ अहिलेसम्म फ्ल्याटन भएको छ। हाम्रो यो क्यापासिटीले हेल्थ केयर सिस्टमले चाहिँ हान्न सक्ने रेन्जमै छ अहिलेसम्म, विच इज गुड। र यस्तै राख्न चाहिँ अलिकति हामी अझै सतर्क हुने र अरू पब्लिक हेल्थ मेजर्सलाई चाहिँ अलिकति स्ट्रेन्थन गर्न सक्यौँ भने चाहिँ हामी राम्रै अवस्थामा हुन्छौँ। इज देयर त्यसैमा जोडिएर जुन अब यो एउटा लकडाउन एज अ पोलिसी, अब त्यो त ग्लोबली थियो, एउटा नयाँ भाइरस थियो, सबैजना स्ट्रगल गरिरहेको थियो यो भाइरसको क्यारेक्टरहरू बुझ्नको लागि। सो त्यो सेन्समा एउटा अरूले गरेकै फलोअप गर्दै लकडाउन भयो। अब तपाईँले अभियसली भन्नुभयो त्यो एउटा कन्ट्रोल गर्नमा त्यसको धेरै ठुलो हात होला। फ्रम विथ द बेनिफिट अफ हाइन्डसाइट एन्ड वाट वी नाउ नो वी डिडन्ट नो देन, हामीले पहिला थाहा नभएको कुरा अहिले थाहा भएको आइडियामा त्यो त्यसमा हेर्दाखेरि अब तपाईँले भन्नुभयो हामी वी आर फार फ्रम, दिस इज फार फ्रम ओभर, जता पनि जान सक्ने अवस्थै छ अहिले हामीले पछिको कुरा गर्दा। सो त्यो लकडाउन एज अ पोलिसी अथवा अगाडि जाँदाखेरि मेबी जुन सेफ्टी स्ट्यान्डर्ड्सहरू अथवा त्यो हाइजिनको, पर्सनल हाइजिनको कुराहरू आएर इज देयर इन योर ओपिनियन अर एक्सपिरियन्स अर स्टडीहरूबाट चाहिँ अल्टरनेटिभ टु, यदि यो भाइरस अलि लामो समयसम्म रहने हो भने लकडाउनको अल्टरनेट कुराहरू छ हामीसँग? हजुर, अब यस्तो छ, अब हामीले लकडाउन यति तन्कायौँ कि अब कि रोगले मार्ने कि भोकले मार्ने भन्ने त्यो एउटा चोइस भयो मान्छेहरूलाई हैन। अनि त्यसो हुँदा अब लकडाउन त अब सस्टेनेबल पोलिसी छैन होला हैन। अब साँच्चै फेरि एकदमै हताहती बढ्यो भने फेरि स्ट्रिक्ट अब यो फिजिकल डिस्टेन्सिङको मेजरहरू अझै स्ट्रिक्ट गर्ने, आवागमन पुरै बन्द गर्ने, अहिले खोलिरहेका यो बिजनेसहरू यो सबै गतिविधिहरू बन्द गर्नुपर्ने हुनसक्छ। तर अब होइन भने त अब अहिले फेरि अब लकडाउनलाई हाम्रो आर्थिक कारणले, सामाजिक कारणले सस्टेनेबल बनाउन सकिएन हैन। अब हामीले के गर्न सक्थ्यौँ भने 3 महिना लकडाउन गरेको बेलामा चाहिँ यो अरू पब्लिक हेल्थ मेजर्सहरू टेस्टमा, किनभने त्यो बेला त टेस्ट पनि जस्तो अहिले अथवा आजभन्दा 2 हप्ता अगाडि जति टेस्ट भइरहेको थियो त्यो हामीले 1-1.5 महिना अगाडि गर्न सके भए त हामी एक हिसाबले महामारीले धेरै नियन्त्रण गरी स्कुलहरू खोल्न सक्ने अवस्थामा पुग्न सक्थ्यौँ होला हैन। जस्तो जर्मनीतिर गरे त्यस, किनभने हामीले त त्यो आएका टेस्टहरू के अरे आएका केसहरूलाई आइडेन्टिफाई पनि गर्न सकेनौँ, सिधै गाउँ जान दियौँ, गाउँभित्र फैलिरहेको छ। त्यो कारणले नै हामी अहिले यो अवस्थामा भएको हो। भनेपछि हामीले त्यो टेस्ट, ट्रेस, आइसोलेट भन्ने त्यही कुरामा चाहिँ एकदमै फोकस गरे भए र विदिन आवर लिमिटेसन्स, हाम्रो टेस्टिङका लिमिटेसन्सहरू हुँदाहुँदै पनि
हाम्रो तर अरू स्ट्रेन्थ लेभरेज गरेर भन्न खोजेको जस्तो ट्रेस र आइसोलेट गर्न त उच्च स्तरीय प्रविधि चाहिँदैन। त्यसलाई त हाम्रो सिम्पल म्यान पावरले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने हो। मान्छे खालि म्यान पावर बढाइदिनु पऱ्यो, सामान्य तालिम दिएर मान्छेहरूलाई सिकाउन सकिन्छ। त्यति गरेर उनीहरूलाई आइसोलेट गर्ने, क्वारेन्टिनको व्यवस्थापन गर्न उच्च प्रविधि चाहिँदैन। त्यसलाई पनि हामीले राम्रैसँग म्यानेज गर्न सक्यौँ। त्यो कुराहरू गरे भए त अहिले हामी धेरै राम्रो अवस्थामा हुन्थ्यौँ। अब तर हामी चाहिँ लकडाउनमा मात्रै डिपेन्डेन्ट भयौँ। अब लकडाउनमा मात्रै डिपेन्डेन्ट हुँदा चाहिँ अब चाहिँ त्यो सस्टेन गर्न सकिन्न। अब लकडाउन मात्रै गरेर हुँदैन। अहिले चाहिँ अब हामीले गर्न सक्ने भनेको चाहिँ यो अरू चिजमा फोकस गर्ने र यो व्यापार व्यवसाय अब सीमित तरिकाले चल्न दिने विथ प्रिकसन्स भनेको चाहिँ यही अब जापानले गरेको 3 C's भन्छ नि होइन, त्यस्ता मोडलहरू उपयोग गरेर त्यसमै फोकस गरेर चाहिँ त्यसबाट सिकेर भनौँ गर्न सकिन्छ। मैले यो अलिकति तपाईँले भनि नै सक्नुभयो हु गेट्स टेस्टेड। नेपालमा हामीले कसलाई टेस्ट गर्छौँ र त्यो तपाईँले अलिकति त्यो साँघुरो क्राइटेरिया छ भनेर इङ्गित गरिसक्नु भएको छ। आई वान्ट यु टु इलाबोरेट अलिकति त्यसमा फर्दर। एउटा चाहिँ मलाई यो एक दुईवटा प्रश्न जस्तो हाम्रो कमन हामीले सिकेको यो कोरोना भाइरसपछि 2 थरीको टेस्ट छ। एउटा डायग्नोस्टिक टेस्टिङको लागि PCR र अर्को एन्टिबडी टेस्टिङको लागि हामीले RDT गर्ने। र यो विशेष गरी RDT चाहिँ हाम्रो अलिकति यो पपुलर डिस्कसनमा अलि यो क्रिटिकल, अनरिलायबल र ओभर एम्फसाइज भयो भन्ने कुरा जुन चाहिँ हाम्रो प्रोटेस्टरहरूले पनि उठाउनु भएको माग मध्येको एउटा ठुलो माग थियो होइन। अलिकति अब के एउटा प्रश्न चाहिँ हामीले हु इज गेटिङ टेस्टेड, अनि जुन स्वास्थ्य मन्त्रालयको स्पोक्स पर्सनले हाम्रो क्यापासिटी चाहिँ यति 10,000 12,000 कतिसम्म छ, तर अहिले आवश्यकता छैन त्यति टेस्ट गर्नुपर्ने भन्नुभएको कुरालाई हामीले कसरी बुझ्ने? सो हाउ मच हु इज बिङ टेस्टेड, वाट इज आवर टेस्टिङ केपेबिलिटिज र हाउ डज टेस्टिङ वर्क? फर इक्जाम्पल एउटा मेरो साथीले अस्ति हाम्रो कुरा हुँदा यदि मलाई यहाँ सिम्टम भए जस्तो लागेर मैले यदि त्यो टेस्टिङ चाहेँ भने मैले अहिले पाउने त अवस्था छैन, तपाईँले अलिकति भनिसक्नुभयो। अनि यसमा र एडिसनली अहिलेसम्म यो प्राइभेट एन्टिटिजहरूलाई यो टेस्टिङमा इन्भल्भ नगराउनुको कारण के हो र वाट इज द प्रोस्पेक्ट अफ द्याट? सो यो टेस्टिङको वरिपरि यो 2-3 कुरा अलिकति इलाबोरेट गरिदिनुहुन्छ। हजुर, अब अहिले गभर्नमेन्टले तोकेको क्राइटेरियामा चाहिँ अब निश्चित ट्राभल हिस्ट्री भएका अथवा नुन केससँग एक्सपोजर भएका र अनि निश्चित सिम्टम कम्बिनेसन अफ सिम्टम भएको होइन, जस्तो नेपालगञ्जबाट आउनु भएको छ अथवा इन्डियाबाट आउनु भएको छ अनि उहाँलाई चाहिँ अहिले खोकी छ र ज्वरो पनि छ भने उहाँले टेस्ट गर्न पाउनुहुन्छ। अथवा कोही इन्डियाबाट आएर कोरोना भाइरस पोजिटिभ भएको मान्छेसँग चाहिँ सम्पर्क भएको छ अनि उहाँलाई खोकी लागेको छ अथवा उहाँलाई सास फेर्न गाह्रो भएको छ र ज्वरो पनि आएको छ, ज्वरो चाहिँ आउनै पर्छ फेरि उहाँहरूकोमा होइन, त्यो भएको छ भने उहाँहरूले टेस्ट गर्न पाउनुहुन्छ गभर्नमेन्टको क्राइटेरिया अन्तर्गत। अब समस्या के छ भने लक्षण जस्तो त्यस्तो ट्राभल हिस्ट्री नभएको मान्छेले पनि टेस्ट गर्छु भन्दा पाइन्छ, नपाइने होइन। तर तपाईँले पैसा तिर्नुपर्छ होइन, तपाईँले 5500 रुपियाँ तिर्नुपर्छ। अनि 5500 रुपियाँ तिर्न अब सबैजनाले सक्दैनन् अनि कति मान्छेले चाहिँ त्यो कारणले टेस्ट गर्दैनन्। अब खोकी ज्वरो लागेको छ म घरै बस्छु सतर्क हुन्छु भन्नुहुन्छ अनि समुदायमा बस्नुहुन्छ, अरूलाई सर्न सक्ने सम्भावना हुन्छ। अब तपाईँको साथीले चाहिँ टेस्ट गर्छु भन्दा पाउनुहुन्छ, त्यसभन्दा उहाँ जहाँ गएर पनि पैसा तिरेर गर्न पाउनुहुन्छ भन्ने मैले बुझेँ हो होइन, त्यस्तोलाई गर्नै नमिल्ने चाहिँ होइन। अनि अब अहिले जस्तो कस्तो छ भने गभर्नमेन्टको टेस्टिङ क्राइटेरिया मिट भएको मान्छेहरू चाहिँ यदि गभर्नमेन्टको फेसिलिटीमा जानुभयो जस्तो टेकुतिर जानुभयो भने उहाँको टेस्ट हुन्छ है। अब त्यो चाहिँ फ्रीमा हुन्छ। अब जस्तो म प्राइभेट हस्पिटलमा काम गर्छु, म कहाँ आउनुभयो भने चाहिँ मेरो हस्पिटलमा अब आजसम्म चाहिँ अहिले ल्याब सुरु भएको छैन, PCR ल्याब होइन। अनि हामीले चाहिँ गभर्नमेन्टकै हस्पिटलमा स्याम्पल लिएर पठाइदिनुपर्छ। अनि मेरो प्राइभेट हस्पिटलमा चाहिँ गभर्नमेन्टको टेस्टिङ क्राइटेरिया मिट हुने मान्छेको पनि हामीले स्वाब पठायो भने उहाँहरूले चाहिँ पैसा चार्ज गर्नुहुन्छ त्यो गभर्नमेन्टको ल्याबले पनि, त्यस्तो छ समस्या। अब त्यसमा त्यो एउटा प्रश्न चाहिँ गर्न पाइन्छ कि पाइँदैन भन्दा पाइन्छ। अनि प्राइभेट ल्याबको कुरामा चाहिँ अब 1-2वटा प्राइभेट ल्याबले चाहिँ सुरु गरेको बुझ्छु म काठमाडौँमा, उहाँहरूले अप्रुभल पाएर टेस्ट गर्न सुरु गर्नुभएको छ। अब अरू थुप्रो चाहिँ पाइपलाइनमा छ, धेरै हस्पिटलले आफ्नै ल्याबहरू चलाउने भन्ने अब त्यो कुरा सुनिरहेको छु। अब कतिले अप्रुभलको प्रोसेसमा हुनुहुन्छ, अब मेरै हस्पिटलमा पनि अप्रुभलको प्रोसेसमा हुनुहुन्छ भनेपछि त्यो आउँदैछ। तर अब अहिलेसम्म किन आएन भन्ने त एकदमै त्यो ठुलो प्रश्न हो। यो साँच्चै यो पेन्डेमिक सकिएपछि पनि यो चाहिँ कसैले इन्भेस्टिगेट गरेर किन यत्रो समयलाई रोकियो र यो आज कुरा
उठायो धेरै पहिलादेखि उठेको कुरा। यसमा चाहिँ निश्चित तत्त्वहरूले एकदमै जानी ब्लक गरेर यो हुन नदिएकै हो हैन, प्राइभेटलाई नदिने, प्लस इभन टेस्टिङ क्राइटेरिया चाहिँ एकदमै साँघुरो बनाउने, सकेसम्म टेस्ट गर्नु नपरोस् भन्ने खालको, त्यो एकदमै त्यो रेजिस्टेन्स त भित्रैबाट त्यो अब हैन। अब त्यसको लागि चाहिँ साँच्चै अब राम्रै इन्भेस्टिगेटिभ जर्नलिजम भएर यो आउनुपर्छ, यो सबै देशको भलोको हुन साथीले गर्दा। हो, म अलिकति यो इन्फर्मेसन र व्हाट इन्फर्मेसन वी गेट म पछि आउँछु। अहिले चाहिँ यो जुन यो अलिकति रिसेन्ट तपाईले आफ्नो सोशल मिडियाहरुमा कमेन्ट गर्नुभएको विषय रिलेट्स टु हाम्रो फर्स्ट क्वेसन, अलिकति यो कम्युनिटी ट्रान्समिसन छैन भन्ने, अलि द्याट्स अ बिग क्लेम जुन सरकारले गरिरहेको, अनि 4000 जति र्यान्डम स्याम्पल गर्दा 3टा मात्रै भयो भन्ने, अनि त्यसलाई तपाईले चाहिँ अलि रियलिस्टिक नम्बर क्रन्च गरेर एउटा सिरिज अफ ट्विट्स फेसबुकमा पनि लेख्नु भएको थियो। सो अलिकति फेरि यो कुनै पनि यो कन्ट्याक्ट हिस्ट्री, ट्राभल हिस्ट्री नभएको केही एक्सेप्सनल केसेसहरू भेटाएको भनेर हामीले न्युज रिपोर्टहरूमा पढेको हो। सो त्यो अनि अस्ति एउटा हाम्रो त्यो सिवेजको टेस्टिङ गरेको कुराले पनि अलिकति कम्युनिटी ट्रान्समिसन हो कि भन्ने इन्डिकेट गरेको न्युजहरू थियो। सो त्यो त्यसमा तपाईको बुझाइ चाहिँ के हो र तपाईको हिजोको त्यो फ्रस्ट्रेसन चाहिँ कैन यु शेयर विथ अस? हजुर, अब यो चाहिँ अहिले 5000 जतिमा 3टा केस चाहिँ पोजिटिभ आएको भनेर उहाँले गर्नुभयो। यो चाहिँ पीसीआर टेस्ट काठमाडौँको विभिन्न ठाउँमा गरेको भन्नुभएको छ। मलाई ठ्याक्कै एक्ज्याक्टली कुन ठाउँमा गरेको मैले अथवा कुन समूहमा गरेको, कसरी त्यो डिस्ट्रिब्युसन थियो त्यो स्याम्पलको भन्ने चाहिँ अब उहाँले सेयर गर्नुभएको छैन। तर 5000 मा 3 पोजिटिभ काठमाडौँमा पीसीआर पोजिटिभ भएन। अब एउटा कुरा के सम्झिनु पर्यो भने पीसीआर पोजिटिभ भनेको चाहिँ अहिले एक्टिभ इन्फेक्सन भइरहेको हैन, अथवा जस्तो 1 महिना अगाडि इन्फेक्सन भएर निको भएको मान्छे त्यसमा गनिदैन हैन, उसको चाहिँ अहिले चाहिँ पीसीआर पोजिटिभ भइरहेछ। त्यस्तो समुदायको टेस्टिङ हो यो। अनि अब 5000 मा 3 जना भनेको चाहिँ 0.06% हुन्छ। अनि अब त्यही हिसाबले गर्ने भने काठमाडौँको 25 लाख जनसङ्ख्यामा 1500 हुन्छ। अब 1500 जना मान्छेलाई आजको दिनमा अहिले गर्दा पीसीआर पोजिटिभ छ भने त त्यो त ठुलो नम्बर हो नि। त्यो त इग्नोर गर्न मिल्ने, हाम्रोमा त समुदायमा ट्रान्समिसन छैन भन्ने हैन, त्यस्तो त होइन। अनि अर्को कुरा चाहिँ यो जो 1500 जनामा लेट्स से कहिलेकाहीँ चाहिँ पीसीआर पोजिटिभ चाहिँ 2-4 हप्तासम्म पनि हुन्छ, मान्छे निको भइसकेपछि पीसीआर पोजिटिभ हुन्छ। 1500 जनामा लेट्स से 1000 जनालाई चाहिँ त्यस्तो रहेछ, निको भइसकेको मान्छे खालि पीसीआर मात्रै पोजिटिभ आइरहेको भने 500 जना चाहिँ एक्टिभ अहिले अरूलाई सार्न सक्ने हैन, अरूलाई संक्रमण सार्न सक्ने मान्छे हो। त्यो भने त ठुलो कुरा हो। त्यो फेरि यो हप्ता हो, फेरि त्यो त यो हप्ता अथवा आजको दिनमा हो भनेपछि, अथवा त्यो त हरेक हप्ता हुने भयो त्यस्तो त्यो रेट। अनि विदेशसँग तुलना गर्दा युकेमा चाहिँ एकदमै पिकमा भएको बेला, यो मेको 10th मा निकालेको रिपोर्ट, त्यो अप्रिलको एन्ड र मेको फर्स्ट विकको उनीहरूले यो सर्वे गरेको थियो। अनि त्यसमा चाहिँ उनीहरूले 0.24% थियो यसरी पीसीआर पोजिटिभ युकेमा। त्यो भनेको चाहिँ हाम्रो अहिले देखेको 0.06 भन्दा चाहिँ 4 गुणा बढी हो। भनेपछि युकेको पिक हुँदाको जुन प्रतिशत छ त्यसको 1/4 छ अहिले। भनेपछि त्यो सानो नम्बर त होइन। अर्को कुरा फेरि यो 3 भनेको छ नि, यो 3 भनेको चाहिँ एकदमै सानो सङ्ख्या हो। यस्तो स्मल नम्बर्समा स्ट्याटिस्टिक्समा चाहिँ केयरफुल हुनुपर्छ हैन। जस्तो अब लेट्स से 3टा चाहिँ फल्स पोजिटिभ थियो रे, हाम्रो 100 वटा आएको थियो पोजिटिभ, त्यसमा 3टा फल्स नेगेटिभ थियो। अनि त्यसो हुँदा खास सङ्ख्या चाहिँ 103 थियो भने 100 बाट 103 हुँदा पर्सेन्टेजमा फरक परेन। तर अहिले 3 जना छ, अब 3टा फल्स नेगेटिभ थियो भने चाहिँ वास्तविक पोजिटिभ 6 वटा रहेछ भन्दा 3 बाट 6 हुँदा त पर्सेन्टेज ठ्याक्कै डबल हुन्छ, 0.06 बाट 0.12% हुन्छ हैन। त्यो अघि जुन 1500 काठमाडौँमा होला भने त्यो 1500 को ठाउँमा 3000 हुन्छ। भनेपछि यस्तो सानो सङ्ख्यामा चाहिँ स्ट्याटिस्टिकल यो निष्कर्षहरू निकाल्नु चाहिँ एकदमै खतरनाक हुन्छ। अनि यी विभिन्न कारणले चाहिँ हामीले इग्नोर गर्न नमिल्ने नम्बर हो त्यसै पनि। अनि समुदायमा ट्रान्समिसन छैन भन्ने पनि अब यो कस्तो हो नि, यो सरकारको उद्देश्य चाहिँ साँच्चै हाम्रो वास्तविकता के हो बुझ्न खोज्या हो कि उहाँहरूले चाहिँ खालि आफूले चाहेको नतिजामा पुग्न खोज्या हो हैन। किनभने कम्युनिटीमा ट्रान्समिसन छ भने त धेरै प्रमाणहरू पहिल्यै छ है। यो उहाँहरूले भन्नुहुन्छ 97% कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि चाहिँ बाहिरकोसँग कन्ट्याक्ट, बाहिरबाट आएका मान्छेसँग कन्ट्याक्ट छ, यो कोही सोर्स नभएको मान्छेमा चाहिँ कताबाट सङ्क्रमण सर्यो भन्ने थाहा नभएको मान्छेहरूमा चाहिँ इन्फेक्सन भेटिएको होइन भन्नुहुन्छ नि। पहिलो कुरो उहाँहरूसँग त्यो कन्ट्याक्ट ट्रेसिङको डेटा नै छैन। त्यो उहाँहरूले जतिसुकै गफ दिए पनि त्यो गफै दिएको थियो
है। मैले मेरै हस्पिटलको बिरामीहरू कतिको पोजिटिभ आएपछि फोनै गएको छैन है, अनि कतिजनालाई फोन गएको छ भने पनि 7-8 दिनपछि फोन गएको छ हैन। अनि यस्ता विभिन्न कारणले अब कन्ट्याक्ट ट्रेसिङ भएको छैन। अनि जस्तो अब काठमाडौँमा जस्तो यो चन्द्रगिरी नगरपालिकामा 10-11 वर्षको बच्चा अथवा त्यो एकजना सुत्केरी महिला मृत्यु हुनुभयो हैन, उहाँ चाहिँ गोङ्गुतिर बस्नुहुन्थ्यो, टिचिङ हस्पिटलमा भर्ना हुनुभयो, पछि यस्तो हुने बेलामा चाहिँ सिन्धुपाल्चोक जानुभएको हैन। भनेपछि यस्ता विभिन्न मान्छेहरू जसको सोर्स छैन, त्यो चाहिँ अहिले हैन झनै 2 महिना अगाडिदेखि त्यो केसहरू देखिन थाल्यो। त्यस्ता केसहरू चाहिँ हप्तामा हरेक हप्ता तपाईले न्युज मिडिया फलो गर्दै जानु भने हरेक दिन चाहिँ एउटा दुईटा आइरहेछ जसको सोर्स छैन। भनेपछि विदेशतिर भए चाहिँ त्यस्तो एउटा अथवा 2टा केस मात्रै आयो सोर्स नभएको भने त्यहाँ त एकदमै ठुलो प्यानिक हुन्थ्यो। प्यानिक भनेको मान्छे आम पब्लिक प्यानिक हुने हैन कि पब्लिक हेल्थको त्यो संस्थाका अथोरिटीका मान्छेहरू चाहिँ एकदम पुरा प्यानिक भएर उनीहरू चाहिँ वार फुटिङमा काम गरेर हामीले कहाँ मिस गरेका छौँ, हाम्रो टेस्ट कसरी गर्नु पर्यो ताकि वी डोन्ट मिस दोज केसेस हैन, हामीले चाहिँ कसरी चाहिँ हाम्रो यो पब्लिक हेल्थ रेस्पोन्सलाई चाहिँ अपग्रेड गर्नु पर्यो भने एकदम ठुलो होमवर्क हुन्थ्यो। यहाँ त्यस्तो पनि भएन। यहाँ चाहिँ खालि दे आर जस्ट इन डिनायल। अब सुएज वाटरमा पोजिटिभ केस देखिँदा पनि हुँदैन इन डिनायल। काठमाडौँमै संक्रमण सुरु भएर काठमाडौँमै मृत्यु भएको तर सोर्स पटक्कै थाहा नभएका मान्छेहरू नै 4-5 जना भइसके। र सिम्पल एपिडेमियोलोजी क्याल्कुलेसन्सले हामी के भन्न सक्छौँ भने एउटा मान्छेको चाहिँ मृत्यु हुँदाखेरि चाहिँ त्यो बेलासम्ममा चाहिँ समुदायमा त्यो मान्छेको वरिपरि चाहिँ कम्तीमा 1000 देखि 1500 जना मान्छे चाहिँ संक्रमित छन् भनेर त्यसै पनि भन्न सकिन्छ। त्यो अर्को एपिडेमियोलोजीमा अब त्यो देखाउन सक्ने कुरा हो। त्यो पनि मैले कुनै ट्विटमा राखेको छु क्याल्कुलेसन नै। भनेपछि यस्ता कारणले गर्दा कम्युनिटीमा ट्रान्समिसन छैन भन्ने कुनै त्यो प्रश्नै होइन। मेन कुरा त उहाँहरूले कम्युनिटीमा ट्रान्समिसन छैन भनेर त्यो, अनि अर्को कुरा उहाँहरूले अहिले देखाएको डेटाले पनि छैन भन्दैन कि। अघि मैले भनिहालेँ 500 जना त अहिले एक्टिभ संक्रमित छन् होला एनी डे जस्तो देखियो हैन। त्यो भनेको पनि त एकदम सिम्पटम छ, ट्रान्समिसन छ भने उहाँले जेमा केन्द्रित भएर यत्रो मेहनत गरेर यो छैन भन्ने देखाउन खोजिरहनु भएको छ नि। त्यसैले चाहिँ के भइरहेछ भने हाम्रो पब्लिक रेस्पोन्स चाहिँ झन् एकदम यो अपाङ्ग भइरहेछ कि। किनभने उहाँहरू त्यो झन् समस्यालाई एक्नोलेज गरेपछि पो अब हामीले के गर्ने भन्नेमा अनि केन्द्रित हुन मिल्छ। उहाँहरू समस्या नै एकदम ढाकछोप गर्ने अथवा एक हिसाबले डिनाइ गर्ने त्यसमा जानु भएको छ भने अनि कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी हामी बढी सुरक्षित हुन सक्छौँ, कसरी यो लकडाउनलाई खुकुलो बनाउन सक्छौँ, अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ हैन। यहाँ समस्या त्यहाँ छ। यो अलिकति अनुपजी मैले यो आई थिङ्क दिस इज एट द हार्ट अफ हाम्रो कोभिडको रेस्पोन्स। एउटा त्यो गभर्नेन्स साइडबाट हामीले हेर्दा पनि एउटा तपाईँको एउटा गुड गभर्नेन्सको लागि इन्फर्मेसन त एकदमै भाइटल हुन्छ, एक्युरेट इन्फर्मेसन होइन। सो अलिकति मलाई यो हाइलाइट गर्न मन लागेको चाहिँ सरकारले क्लेम गरेको 4000 ऱ्यान्डम स्याम्पल गर्यो भनेर 3 जना भए पनि अलिकति मैले तपाईँले भनेको कुरा मैले हाम्रो भ्युअर्सहरूको लागि हाइलाइट गर्नु, किनकि आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु रियलाइज यदि सरकारले नै जुन नम्बर लिएर काठमाडौँमा कम्युनिटी ट्रान्समिसन छैन भनिरहेछ, त्यो कुल जनसङ्ख्याको सरदरको एउटा बेसिक स्टेटिस्टिक्स तथ्याङ्कको हिसाब गर्दा पनि लगभग 1500 जति एक्टिभ केसेस काठमाडौँमा हुने, त्यसमा पनि 500 केसेस चाहिँ ट्रान्समिट गर्न सक्ने लेभलको हुन्छ भन्ने कुरा चाहिँ त्यो उनीहरूको आफ्नै म्याथले पनि देखाउँछ भन्ने तपाईँको भने। त्यो त एकदम स्पष्ट छ। हजुर। अब अनि अझै त्यसमा अझै अर्को देखिएको कुरा छ भने उहाँहरूले जान्नुभयो, उहाँहरूले चाहेको कन्क्लुजन त्यसले देखाइदियो हैन। उहाँहरूले चाहेको कन्क्लुजन चाहिँ समुदायमा ट्रान्समिसन छैन, 3वटा मात्रै केस देखियो भनेर उहाँहरूले दङ्गा पर्नुभयो। अब एउटा कुरा त उहाँहरूले भनेको कुरा त्यो देशीको फेलियर पनि देखिन्छ। 2टा केस चाहिँ युकेबाट आएको 1 महिना भएपछि उहाँहरूको अहिले पोजिटिभ भनेर देखिएको छ। अनि दे आर जस्ट अस्युमिङ त्यो 2टा केस चाहिँ युकेबाटै बोकेर आएको हो, त्यो भाइरस पनि, त्यो इन्फेक्सन पनि युकेबाटै आएको। अब पहिलो कुरो त 1 महिनापछि तपाईँ बाहिरबाट आएको 1 महिनापछि यहाँ पोजिटिभ हुनुभयो भने त त्यो बाहिरबाट ल्याएको भन्दा यहाँ भित्रबाट पाएको चाहिँ हुने चान्स धेरै बढी छ हैन। यसको इन्क्युबेसन पिरियड 14 दिन हो हैन। अब यो अनि त्यसो हुँदा त कि त तपाईँले बाहिरबाट आउने बित्तिकै टेस्ट गरेको भए त्यो बेला पोजिटिभ देखिया भए चाहिँ ए ल 1 महिना अगाडिकै पिसिआर पोजिटिभ हो भन्नुहुन्थ्यो हैन। कि चाहिँ तपाईँले बिरामीलाई चाहिँ उसको लक्षण हैन, जस्तो कन्ट्याक्ट ट्रेसिङ गरेर उसलाई त्यो पोजिटिभ आएपछि उसलाई सोध्नु भयो अनि उसले चाहिँ के भन्यो भने मलाई चाहिँ 3 हप्ता अगाडिदेखि ज्वरो आइरहेको थियो, खोकी लागिरहेको थियो, अहिले चाहिँ निको भएको छ
भने भए पनि सिम्पटम त्यो आएको 1 हप्ताभित्रै सुरु भएको रहेछ भनेपछि यो त्यही बेलाको इन्फेक्सन होला भनेर इन्फर गर्न सकिन्थ्यो होला। तर त्यस्तो छैन। अब 1 महिनापछि यहाँ पोजिटिभ देखियो अनि हाउ क्यान यु अस्युम त्यो चाहिँ 1 महिना पुरानो त्यो ट्राभल हिस्ट्रीसँग रिलेटेड छ भनेर कसरी भन्ने हैन। अनि अर्को कुरा लेट्स से दे आर राइट, युकेबाटै आएको 2टा यो हो भनेर, देन दे आर मिसिङ बाहिरबाट आएको ट्राभल केस त उहाँहरूले क्वारेन्टाइन के अरे बाहिरबाट आएकोलाई टेस्ट गर्ने छोडिसक्नुभयो हैन। यो विदेशबाट आएकोलाई टेस्ट गर्ने चाहिँ उहाँहरूले गाइडलाइनबाट हटाउनु भयो नि उहाँहरूको टेस्टिङ क्राइटेरिया। यो हटाएको 1-1.5 महिना भयो। इन्डियाबाट आउने 10,000 मान्छेभित्र त्यतिकै छिर्न दिनुभयो हैन। भनेपछि त्यसले त भनेपछि कतिजनालाई भित्र फैलिरह होला। देन यु क्यान अस्युम त्यसो हुँदा त हाम्रो पोलिसीको फेलियर रहेछ। यसरी 2टा टेस्ट पोजिटिभ आयो भनेपछि अब हामीले लेट्स एक्सपान्ड आवर क्राइटेरिया भन्ने पो सिक्नुपर्ने, उहाँहरूलाई त्यतातिर पो जानुपर्ने हैन। यो कस्तो भने डेटाले देखाएको कुरा चाहिँ नगर्ने हैन। तर डेटाले चाहिँ दे आर जस्ट इट्स भेरी विस्टफुल थिङ्किङ कि हामीले चाहेको कुरा डेटाले देखाइदियो भन्ने। अब सुएजमा पोजिटिभ देखियो त्यसलाई इग्नोर गर्ने, कम्युनिटी ट्रान्समिसन छैन भने हैन। अनि तर अनि आफूले त्यो कन्भिन्सिङली डेटा पनि देखाउन नसक्ने हैन। कन्ट्याक्ट ट्रेसिङमा भइरहेछ 97%लाई छैन भने चाहिँ सबले त्यो सुगाएर रटाइ हैन, मजाले दिएको छ हरेक उसमा हैन। तर साँच्चै कहाँ भयो त, कसरी भयो कन्ट्याक्ट ट्रेसिङ हैन, कति पर्सेन्ट चाहिँ ट्राभल हिस्ट्री भएका मान्छेलाई गरेर छ त्यो आओस् न त, त्यो ब्रेकडाउन हामी सबैले हेर्ने गरी अनि पो कन्भिन्सिङ हुन्छ। विदेशमा कस्तो हुन्छ भने जस्तो यो अरू देशहरूको साउथ इस्ट एसियन कन्ट्रिजहरूको तपाईँले हेर्नुभयो भने एभ्री केस हेज अ नम्बर हैन, केस नम्बर 1 केस नम्बर 2 त्यस्तो हुन्छ। हरेक केसको चाहिँ कोसँग कहाँ ऊ एक्सपोज भएको थियो, कसबाट इन्फेक्सन भएको थियो, उसबाट कसलाई सर्यो, त्यो क्लस्टरमा कति नम्बर, केस नम्बर 1 केस नम्बर 15 केस नम्बर 17 18 एउटा क्लस्टर हुन्छ हैन। त्यसरी चाहिँ एभ्रीबडी इज कनेक्टेड। त्यसो गर्दा चाहिँ देन यु क्यान से ओके यो केसहरू चाहिँ सिधै कोही इन्फेक्टेड केससँग कन्ट्याक्ट भएको, हामीले थाहा पाएको इन्फेक्टेड केससँग कन्ट्याक्ट भएर सरेको हो, त्यसो त दिस इज नट कम्युनिटी ट्रान्समिसन हैन। अनि यो केस चाहिँ हामीले अहिलेसम्म आइडेन्टिफाई गरेको केस भन्दा छुट्टै हो, यिनीहरूको सोर्स छैन, त्यसमा यो चाहिँ कम्युनिटी ट्रान्समिसन हुनसक्छ। अरूको चाहिँ त्यस्तो डेटा हुन्छ अनि उनीहरूले बोलेको पनि अनि पत्यारिलो हुन्छ। अब हाम्रो त्यस्तो के पनि काम गरेको छैन, गर्न पनि नखोज्ने, फेरि हैन गरौँ भन्दा पनि गर्न नखोज्ने। अनि अहिले अनि उहाँले यतिकै मौखिक रूपमा भनेको कुरा हामीले पत्याइदिनु पर्ने समस्या त्यहाँ छ। त्यो एउटा आई थिङ्क त्यो हामीलाई पनि एउटा अलिकति केही कुरा बुझ्न खोज्दा एउटा यो मैले तपाईँसँग गर्नुको कारण पनि कस्तो त्यो इनएडेक्वेट फिल हुन्छ क्या। त्यो हामीले जुन इन्फर्मेसनहरू अभाइलेबल छ जसरी प्रेजेन्ट गरिन्छ तपाईँको त्यो मैले अब त्यो बाहिरतिरको प्रेस रिलिज डेली प्रेस ब्रिफिङमा पनि तपाईँको एउटा हस्पिटल साइड क्यापासिटीको कुरा हुन्छ हैन, एउटा त्यो टेस्टहरुमा के भइरहेछ त्यस्तो कुराहरू हुन्छ। मैले अलिकति यही प्रसङ्गमा 2टा जोड्न खोजेको, यो हाम्रो गभर्नमेन्टको डिनायल, आई थिङ्क तपाईँले राइटली त्यो शब्द युज गर्नुभयो, र यो हाम्रो सरकार मात्रै होइन धेरै ठाउँमा यो अलिकति अन्डर प्ले गर्ने कुरा त हामीले अमेरिकादेखि धेरै ठाउँमा देख्यौँ त्यो स्टेटको लेभलबाट हैन। यसलाई त्यो अनफर्चुनेटली त्यो पपुलर पोलिटिक्ससँग जोडिएर। तर यो एउटा डिनायलको कारण तपाईँले एउटा प्राइभेट प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ हैन, एउटा सर्दरमा जुन नेपालको हेल्थ केयर सिस्टम र त्यो कति क्यापासिटी छ त्यसको भन्ने कुरामा त जहिले पनि शङ्का, अथवा वी डोन्ट ह्याभ अ भेरी ग्रेट पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर भन्ने कुरा त इट्स अ नोन नलेज हैन। अब जस्तो हामीले मैले अलिकति यो 1-2टा अर्ली स्टेजमा न्युज चाहिँ जस्तो अब तपाईँको प्रदेशतिर स्थानीय तहतिर हेर्नुभयो भने लगभग सबै त्यहाँको पहिलाको जुन जिल्ला अस्पतालहरू भनौँ न, त्यहाँको मेजर हेल्थ प्रोभाइडर्सहरू सबै के अरे कोरोना स्पेसलाइज ट्रिटमेन्ट सेन्टरहरू भएको छ। एउटा कन्सिक्वेन्टली जस्तो तपाईँको जनकपुर अस्पताल, वीरगञ्जको अस्पतालहरूमा चाहिँ त्यो कोभिडको फोकस गरेर त्यहाँ रेगुलर अरू क्रिटिकल हेल्थ केयरहरू नपाएर एउटा इम्प्याक्ट भनेको छ। म हिजो एउटा डक्टर साथीसँग कुरा गर्दै थिएँ धुलिखेल हस्पिटलको, उसले पनि त्यो रेगुलर ओपिडीहरूको नम्बरको फ्लक्चुएसनको मलाई कुरा गर्दै थियो। दिनमा 1000-1400 गर्ने, अहिले लाइक कुनै बेलामा त 200-300 भन्दा पनि तल भएको। एउटा यो ओभरअल हाम्रो हेल्थ केयर क्यापासिटी यो कोरोना भाइरस जस्तो एउटा पेन्डेमिक यदि यो अहिलेको नयाँ वर्ल्डको रियालिटी हो र बेला बेलामा यस्तो इन्फेक्सनहरू आउँदै हो भने वाट इज हाम्रो ल्याकत्र क्षमता के हो पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चरको, वाट हेभ यु सिन हैन। अनि त्यसमा त्यो यदि इज द्याट रिजन फर गभर्मेन्ट डिनायल पनि एउटा इफ द क्यापासिटी इज द। सो बेसिकली हाम्रो हेल्थ केयर क्यापासिटीको बारेमा तपाईँको असेसमेन्ट के छ?
हजुर, अब यसमा मैले धेरै डेटा देखाएको छैन। अलि यो रिसेन्टली एक दुईजना डाक्टर साहबहरूले पब्लिक हेल्थ एक्सपर्ट्सहरूले रिभ्यू गर्नुभएको छ। अब क्रिटिकल केयरको कुरा गर्नुहुन्छ भने चाहिँ काठमाडौँमा मैले ठ्याक्क अहिले सङ्ख्या बिर्सेँ होइन, आइसियु बेड्सहरू चाहिँ 600-700 छ र भेन्टिलेटर चाहिँ 350 जति छ जस्तो लाग्छ होइन। अनि त्यसपछि नेपालभरिको चाहिँ अब कति छ भने मलाई ठ्याक्क थाहा छैन। अनि अब खुसीको कुरा यसमा चाहिँ अधिकांश मान्छेलाई आइसियु भेन्टिलेटर चाहिँदैन। अनि अब त्यसमा त कोभिडको साँच्चै विदेशको जस्तो भयो भने चाहिँ हाम्रो अवस्था के हुन्छ भन्दाखेरि चाहिँ मेरो विचारमा हाम्रो सुरुको प्रब्लम चाहिँ अब जसलाई भेन्टिलेटर आइसियु नै चाहिँदैन तर जसलाई अक्सिजन चाहिन्छ, अब अस्पतालमा दिनुपर्ने मेन उपचार त अक्सिजन हो। अनि अब त्यसमा चाहिँ अब अक्सिजन कतिजनालाई पुर्याउन सकिन्छ भन्ने प्रश्न ठुलो हुन्छ। जस्तो यो भुइँचालोको बेला चाहिँ काठमाडौँमा अक्सिजनको अभाव भएको थियो। नेपालमा चाहिँ अक्सिजन प्लान्ट एकदम कम छ, 2-3वटा मात्रै अक्सिजन प्लान्ट थियो। अनि त्यसपछि अब 1-2वटा त्यसपछि थपिएको छ। अनि त्यसले गर्दा चाहिँ अब जस्तो हाम्रो बाहिर जिल्ला अस्पतालहरूतिर चाहिँ मुख्य समस्या हुने चाहिँ अक्सिजनको जस्तो लाग्छ। त्यहाँ चाहिँ अब आफ्नै अक्सिजन प्लान्ट अब प्रदेशहरूमा छैन धेरै ठाउँमा। अनि अक्सिजन प्लान्ट नभएपछि अनि बाहिरबाट सिलिन्डरमा हालेको अक्सिजनले कति पुर्याउन सकिन्छ, कति सिलिन्डर पुर्याउन सकिन्छ भन्ने कुरा आउँछ। भनेपछि त्यहाँ हाम्रो एउटा समस्या देख्छु। अब यसको लागि चाहिँ हरेक प्रदेशमा एउटा अक्सिजन प्लान्ट बनायौँ होइन। अब त्यो धेरै पर्दैन, फेरि 1.5-2 करोडमा बन्छ। म चाहिँ अमेरिकामा नै हुँदाखेरि त्यहाँ अमेरिका नेपाल मेडिकल फाउन्डेसन भन्ने संस्थाको बोर्डमा थिएँ र त्यो बेला थाहा पाएको चाहिँ त्यो बेला भुइँचालोपछि लगत्तै हामीले चाहिँ त्यो टिचिङ हस्पिटलमा अक्सिजन प्लान्ट बनाउँदाखेरि 1.5 करोडमा बनेको थियो। अनि त्यो कारणले हरेक प्रदेशमा एउटा अक्सिजन प्लान्ट बनाउने हो भने त्यो अझै पनि त्यो ढिलो हुँदैन। त्यो चाहिँ अब किनभने यो महामारी त अझै 1-1.5 वर्ष रहन सक्छ। अनि र अक्सिजन प्लान्ट बनाएर कसैलाई यो एकदम लङ टर्म इन्भेस्टमेन्ट हो, यो घाटा नहुने इन्भेस्टमेन्ट हो। हरेक प्रदेशको अस्पतालमा अक्सिजन प्लान्ट बनायो भने एउटा इमिडिएट त्यो अक्सिजन क्यापासिटी पुर्याउन सक्यो मात्रै भने पनि हामीलाई त्यहाँ अब धेरै सजिलो हुन्छ एउटा। अब अर्को आइसियु अब क्रिटिकल केयरको क्यापासिटी चाहिँ तुरुन्तै बढ्दैन। अब समस्या त्यहाँ छ। अब त्यो चाहिँ त्यसको लागि चाहिँ आइसियु भनेको एउटा बेड मात्रै होइन। आइसियु भनेको चाहिँ त्यो होल प्रोसेसेस, त्यो प्रोटोकल्स, सेटअप र मेनली म्यान पावर। अब इन्टेन्सिभ केयरको ट्रेन नर्स, इन्टेन्सिभ क्रिटिकल केयर एक्सपर्ट फिजिसियन्सहरू चाहिँ अब आजको भोलि तयार हुँदैनन्। अनि अब त्यो चाहिँ हाम्रो बोटलनेक हुनसक्छ। अब त्यो अहिलेसम्म त्यो लक्षण देखिएको छैन, तर अब जस्तो इन्डियामै पनि अब बिस्तारै बढ्दै गएर अब एक हिसाबले स्याचुरेट भयो जस्तो बम्बई होइन दिल्लीतिर चाहिँ। अब त्यस्तो अवस्था आयो भने चाहिँ अब हामीलाई गाह्रो हुन्छ। अब गभर्मेन्टले त्यो कारणले डिनायल भएको त होइन होला, तर अब त्यसमा चाहिँ हामीले गर्न सक्ने कुराहरू चाहिँ हामीले गरेका छैन। अब हामीले गर्न सक्ने कुरा भने चाहिँ के भने पहिलो कुरा यो सङ्क्रमणलाई अस्पतालै पुग्न नदिने होइन। सङ्क्रमणलाई जस्तो भियतनाममा हामी भन्दा लगभग हामीले र भियतनामले उस्तै बेलातिर पहिलो बिरामी भेटाएको। तर भियतनामले के गर्यो भने त्यो सुरुको फर्स्ट ब्याच अफ पिपल वर कमिङ इन्टु द कन्ट्री फ्रम चाइना चाहिँ उनीहरूले त्यही बेलादेखि चाहिँ एकदमै आफ्नो स्क्रिनिङ एकदम मजबुत बनाएर त्यो आफ्नो त्यो नाकादेखि अनि पछि उनीहरूले हामीले चाहिँ एउटा बिरामी आयो त्यो पनि आफ्टर द फ्याक्ट बिरामी निको भएर घर गइसकेपछि झनै 2-3 हप्तापछि मात्रै पोजिटिभ भनेर कन्फर्म गऱ्यौँ। उसको कन्ट्याक्ट ट्रेसिङ पनि गरेनौँ, फोनबाट कुरा गऱ्यौँ घरका मान्छेहरूसँग होइन। यो सबै ठिक छ, कसैलाई ज्वरो सोरो छैन भने कसैको टेस्टै गरेनौँ त्यसपछि होइन। लामो समय हामी यतिकै त्यो एयरपोर्टमा त्यो एउटा थर्मोमिटर पनि राख्न नसकेर त्यसमै 1.5 महिना जति लौडा भएर अनि फेरि हल्ला गरेर बस्यौँ। भियतनामले त्यो बेलामा हामी जस्तै एक समय आइडेन्टिफाई गर्यो, तर उसले त्यसपछि त्यो टेस्टिङ र त्यो टार्गेटेड टेस्टिङ होइन, अनि एकदम त्यसो गर्दा चाहिँ एकदम थोरै मान्छेले टेस्ट गर्दा हुन्छ गर्यो। त्यो बेलामा हामीहरू केही नहुँदाखेरि उनीहरूको फर्स्ट केस आएको 1 महिनाभित्र उनीहरूको 10,000 जनालाई उनीहरूले त्यही बेला क्वारेन्टाइन गरिसक्यो। अनि भन्नु खोजेको त्यो गर्दाखेरि चाहिँ अब मान्छे कस्तो हुन्छ भने समुदायमा फैलिन पाउँदैन। अनि तपाईँले अस्पतालमा बिरामी जाँदैन नि, मोस्ट भल्नरेबल मान्छेलाई त्यसले सङ्क्रमणले नभेटाएपछि त अस्पतालमा मान्छे नै पुग्दैन। अब अझै पनि हामीले त्यो गर्न सक्छौँ। हामीले अझै पनि टेस्टिङ क्राइटेरियास अलि खुब बनाउने, पोजिटिभ केसहरूलाई चाँडै आइडेन्टिफाई गर्ने, रिपोर्ट चाँडो दिने होइन। अनि कन्ट्याक्ट ट्रेसिङ गर्ने, उनीहरूलाई आइसोलेट गर्ने बित्तिकै के हुन्छ भने अधिकांश हाम्रो अहिलेसम्म यङ पपुलेसन छ। यङ मान्छेलाई लागिरहेको त्यो भल्नरेबल मान्छेका जान पाउँदैन आइसोलेट गरिदिने बित्तिकै टाइममा।
त्यो हुने बित्तिकै अस्पतालमा मान्छे कम जान्छन्। अस्पतालमा मान्छे कम जाने बित्तिकै हामीले यो क्रिटिकल केयर क्यापासिटी पुगेन भन्ने त्यो टेन्सन लिनु पर्दैन। भनेपछि पहिलो काम चाहिँ त्यो। अब त्यसबाहेक अर्को गर्न सकिने चाहिँ हस्पिटलको लागि अब यही अक्सिजन प्लान्टहरू यो सबै गर्ने, अक्सिजनको डेलिभरीहरू अलिक बनाइदिने, एउटा त्यो सप्लाई चेन जस्तो राम्रो बनाइदिने, त्यति गऱ्यौँ भने पनि धेरै मान्छेको ज्यान जोगाउन सकिन्छ। यो अलिकति यही उसमा नि अब एउटा अलिकति हामीले यो धेरै अब एक्सपर्टिज नभएको मान्छेहरूलाई चाहिँ एउटा अब कहिलेकाहीँ हुन्छ नि त्यो एउटा फल्स होपहरू जस्तो बेला बेलामा डिफ्रेन्ट थियोरिजहरू आउँछ नि, किनकि दिस इज अ न्यू भाइरस फर द वर्ल्ड। अनि त्यसले गर्दाखेरि चाहिँ अब कुनै बेला बिसिजीको इन्जेक्सनको कुरा आयो होइन, कुनै बेला भ्याक्सिनको, अनि कुनै बेला तपाईँको यो हर्ड इम्युनिटीले पनि अलिक राम्रै ग्लोबली त्यो अलिकति विशफुल थिङ्किङकै आइडियामा भए पनि भयो होइन। अनि तपाईँको अहिलेसम्म जस्तो मैले अस्ति भर्खरै एउटा न्युज रिपोर्ट हेरिरहेको थिएँ अमेरिकाबाट, त्यसमा चाहिँ 2-3टा कुराहरू नयाँ हामीले भाइरसको बारेमा बुझ्न सक्छौँ। अलिकति ब्रिफ समरीमा अनुपजी, वाट डु वी नो अबाउट द भाइरस एज अफ नाउ होइन, इन टर्म्स अफ त्यो हामीले अब त्यो म्युटेसन भइरहेको कुरा हामीले बुझ्नुपर्ने चाहिँ यो भ्याक्सिनको प्रकृति यो भाइरसको प्रकृति कस्तो छ अहिलेको अवस्थामा, हामीले के बुझ्न सक्छौँ होइन, एकदम समग्र रूपमा विदाउट द डिटेल्स अबाउट हाउ भाइरस वर्क्स। अनि अर्को कुरा चाहिँ यो जुन एउटा तपाईँले त फलो गरिरहनु भएको छ पक्कै क्लोजली, यसमा जुन मेडिकल एडभान्समेन्टहरू, मेडिकल इनोभेसन बोथ एउटा ट्रिटमेन्ट साइडबाट अर्को चाहिँ खोप साइडबाट, त्यसमा हामी कहाँ छौँ होइन, यो भाइरस वाट डु वी नो अबाउट द भाइरस एज अफ नाउ एन्ड वेयर आर वी इन टर्म्स अफ ग्लोबली स्पिकिङ, तपाईँको बुझाइमा यो चाहिँ? हजुर, अब यो हाम्रो पहिलो कुरो त हाम्रोमा अघि तपाईँले मृत्यु दरहरू कम देखिया छ, यहाँ केही इम्युनिटीहरू के छ कि भन्ने प्रश्न पनि भने जस्तो लाग्यो होइन। अब कस्तो छ भने यो भाइरस चाहिँ धेरै म्युटेसन हुने भाइरस हो जस्तो देखिँदैन। जस्तो इन्फ्लुएन्जाको जति चाँडो म्युटेसन हुन्छ यसको म्युटेसन त्यति देखिया छैन। अनि अर्को कुरा चाहिँ अहिलेसम्म जति यो स्टडी भएको छ भाइरसको म्युटेसन आएको छ भनेर, तर त्यो म्युटेसनले साँच्चै यसको भाइरसले जस्तो कतै चाहिँ मान्छे धेरै सिकिस्त हुने कतै कम सिकिस्त हुने त्यो म्युटेसनको कारणले हो कि होइन भन्ने स्पष्ट छैन। त्यसमा त अब ठ्याक्कै मलाई यो जुन बाहिरबाट डेटा आइरहेको छ यो म्युटेसन सम्बन्धी अहिले त्यसले चाहिँ हाम्रो क्वेसन्सहरू चाहिँ आन्सर गर्दैन जस्तो लाग्छ। अब यो इम्युनिटीको कुरामा चाहिँ कस्तो छ भने अब हामी अलिकति अहिलेसम्म मृत्युदर कम भएको कारणले बा साँच्चै यो भाइरस अथवा यस्तै प्रकृतिको अर्को भाइरस चाहिँ पहिला हाम्रो नेपालमा आइपुगेको थियो कि त्यो कारणले यो पपुलेसनमा एक हिसाबले हामी एक्सपोज भएको भएर हामीलाई साँच्चै त्योसँग लड्न केही हामीलाई थप इम्युनिटी पो छ कि भन्ने प्रश्न छ। त्यो चाहिँ अब अन्त पनि मान्छेहरूले क्वेसन गरेका छन्। अब कुनै कुनैमा चाहिँ कस्तो देखिएको छ भने यो पुरानो इन्फेक्सन भएको मान्छेमा चाहिँ त्यो भाइरस फेरि इन्ट्रोड्युस गर्यो भने चाहिँ एक किसिमको रेस्पोन्स देखिन्छ जुन चाहिँ त्यो नयाँ इन्फेक्सनमा देखिँदैन। अनि कोहीमा चाहिँ त्यो इम्युनोलोजिस्टहरूले त्यो पुरानो इन्फेक्सनको रेस्पोन्स जस्तो पनि देखिएको छ होइन। त्यो कारणले अब नेपालमा पनि छ कि भन्ने त्यो अजम्सन गर्नु अब गलत होइन, अथवा त्यस्तो सोच्नु प्रश्न गर्नु गलत होइन। तर अब त्यस्तो भन्दै गर्दा अब हामीले यस्ता धेरै पहिला पुराना यस्ता भनौँ न यो हो कि ऊ हो कि भन्ने कुराहरू चाहिँ त्यो चाहिँ फेरि गलत प्रमाणित हुँदै गयो होइन। जस्तो अब बिसिजीले जोगाएछ कि अब यो बिसिजीको कारणले होइन कि भन्दा भन्दै अब बिसिजी लगाएकै देशहरूमा थुप्रो मान्छे मरेको छ होइन। अब अर्को कुरा यो हाम्रो यो धनी देशतिर मात्रै हुन्छ, यो अफ्रिका अथवा यो दक्षिण अमेरिका अथवा यो एसियातिर दक्षिण एसियातिर आउँदैन भन्दै गर्दा हामीले नेपालीलाई छुट्टै इम्युनिटी छ कि भन्दाखेरि अब फेरि थुप्रो नेपालीहरू जो विदेशमा गएर बसेका छन् होइन। अब मैले अहिलेको सबभन्दा रिसेन्ट त थाहा छैन, तर 2-3 हप्ता अगाडि नै 150-60 जना मान्छेहरूको मृत्यु भइसकेका थिए नेपालीकै। र अब त्यो सबै प्राय फर्स्ट जेनेरेसन नेपाली नै हो होइन, यहाँ विदेशतिर बसेकै नेपाली हो। सेकेन्ड थर्ड जेनेरेसन नेपालीहरू खासै छैन उता। अनि अब भनेपछि ती सबै हाम्रै जिन भएका मान्छे हुन्। यहीँको खानापिना अझै उनीहरू यहीँको लसुन प्याज सबै उहाँ विदेशमा नि त्यही नेपाली खानै खाएर बस्छन् प्राय होइन। त्यस्ता मान्छेको मृत्यु भइरहेको छ। अनि भनेपछि साँच्चै इम्युनिटी भने उनीहरूलाई पनि हुनु पर्थ्यो।
हजुर हो बिस्तारै उनीहरूको पनि इम्युनिटी हुनु पर्थ्यो। अनि त्यसो हुँदाखेरि खालि यो इन्फेक्सनको खालि प्रोग्रेस यो महामारी फैलिन नै ढिलो फैलेको कारणले यो समुदायमा पेनिट्रेसन नै ढिलो भएको कारणले पो हो कि भन्ने प्रश्न नै भन्ने नै अहिलेको लागि चाहिँ सबभन्दा मलाई चाहिँ व्यवहारिक अलि रिलायबल हो जस्तो लाग्छ एक्सप्लेनेसन। अनि त्यसको अर्थ चाहिँ अब अझै फैलिएपछि चाहिँ वी विल स्टिल बी एट रिस्क हैन। त्यो कारणले चाहिँ हामीले त्यो धेरै यतातिर नअल्मलिकन यो चाहिने हामीले गर्नुपर्ने कामहरू गरौँ हैन। अब त्यो भनेको सबै समाजलाई बन्धक बनाऊ, लकडाउन पुरै थुने राखौँ, मान्छेहरूलाई आर्थिक सामाजिक बन्द गरौँ भन्न खोजे होइन। तर त्यो जुन टेस्ट ट्रेस आइसोलेट भन्ने कुराहरूमा हामीले गर्न सक्ने कुराहरू थुप्रो छन्, त्यो गरेर जाउँ भनेको। तपाईको अरु एउटा यो अनमोल अलिकति मैले बिर्सेँ अहिले चाहिँ। ए हैन ठिक छ, सरी। अब हामी अलिकति यो के अरे अडियन्सबाट आएको क्वेसनमा पनि त्यो अलिकति रिलेटेड भएको हुनाले हाम्रो अनमोलजीको एउटा क्वेसन छ, त्यो इन्फेक्सन डेथ्स ड्यू अफ स्टेटिस्टिक्स डज नट कन्भे हाउ द भाइरस अफेक्ट्स दोज द्याट लिभ थ्रु इट। अब यो मैले नबुझ्ने यहाँ अलि टेक्निकल टर्म पनि, थट्स अन मोर्बिडिटी इन्डिकेटर्स लाइक QALY एन्ड DALY, यो उहाँको प्रश्न छ। ए अब यो कस्तो हुन्छ भने कुनै पनि रोगले चाहिँ तपाईलाई दीर्घकालसम्म त्यसले कुनै न कुनै हिसाबले असर गर्न सक्ने सम्भावना हुन्छ हैन। अनि अब विशेष गरी तपाईको एकचोटी कुनै रोग लाग्यो, प्यारालाइसिस भयो भने चाहिँ तपाईको क्वालिटी अफ लाइफ चाहिँ अफेक्टेड भएर तपाईको चाहिँ तपाईले पछि भनौँ न गर्न सक्ने काम गर्न नसक्दा आम्दानी तपाईको कम घट्दै गयो। तपाई चाहिँ एक हिसाबले भनौँ न कमाएर खाने मान्छे अर्काको घरमा आश्रित हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ तपाईको अब जिन्दगीभर त्यसले जसरी क्वालिटी अफेक्टेड लाइफ इयर्स QALY भने त्यो हैन, त्यस्ता कुराहरू चाहिँ रोगले पछिसम्म लङ टर्म त्यसको इम्प्लिकेसन्सहरू हुन सक्छ। अब हाम्रो यो चाहिँ अक्युट इलनेस हो कोरोना भाइरसको चाहिँ, र जस्तो मेनिन्जाइटिस भएर मान्छे लामो समयसम्म अपाइज हुने अथवा त्यस्तो नहुन सक्छ यसमा। तर अब यति भन्दै गर्दा के चाहिँ देखिया भइरहेको, अलि राम्ररी फङ्सन गर्न नसकेको, अब भाइरसको टेस्ट गर्दा नेगेटिभ भइसक्यो, ज्वरो खोकीहरू बन्द भइसक्यो, त्यही पनि एकदमै थाक्ने, एकदमै अब फङ्सनालिटी चाहिँ एकदमै इम्पेयर्ड हुने खालको सिचुएसन चाहिँ 2-4 हप्तादेखि 2-4 महिनैसम्म रहने त्यस्तो सिचुएसनहरू चाहिँ देखिएको छ। तर त्योभन्दा लामो अब लङ टर्ममा चाहिँ मान्छेको भनौँ न काम गर्न सक्ने क्षमता, कमाउन सक्ने क्षमता अथवा जिन्दगी इन्जोय गर्न सक्ने क्षमता कतिको असर पर्छ भन्ने चाहिँ खासै अध्ययनहरू छैन। अब त्यो बिस्तारै आउँछ होला। हुन्छ अलिकति अब सो मेबी अब हाम्रो स्योर अर्को अब आई थिंक हाम्रो गोपालजीको क्वेसन चाहिँ अब धेरै मान्छेले अलिकति विशफुल्ली गर्ने क्वेसन पनि छ। हाउ लङ डु यु थिंक द पेन्डेमिक विल स्टिक अराउन्ड? अब अनि इज इट ट्रू दैट सम इंजेक्शंस आर बीइङ मेड टु भन्नाले के अरे इम्प्लिमेन्ट स्टेजमा छ? ए हजुर हो, अघि तपाईले पनि भ्याक्सिनको बारे सोध्नु भएको थियो। अब त्यो कहिलेसम्म रहन्छ भन्ने पनि अब यो अलि भन्न गाह्रो छ। मलाई यस्तो प्रश्नहरू आउँदा चाहिँ मलाई एकदम जटिलता के हुन्छ भने म चाहिँ सबै जान्ने जस्तो गरेर बोल्छु हैन, त्यो होइन। खास मलाई आउँदैन यो कुरा, मलाई थाहा छैन, यो धेरैजनालाई थाहा छैन। ठ्याक्कै भन्यो भने यो कहिलेसम्म रहन्छ भन्ने पनि स्पष्ट छैन। खालि पुराना भाइरसको गतिविधि, पुराना पेन्डेमिकहरुमा भाइरसको बिहेभियर, त्यसको आधारमा हामीले कति त्यसको अनुभवको आधारमा यस्तो होला भनेर अनुमान मात्रै गर्ने हो, कसैलाई ठ्याक्कै थाहा छैन। अब यो चाहिँ के चाहिँ भन्न सकिन्छ भने अहिले जसरी देखिरहेछ, जसरी संक्रमण भएको छ समुदायमा थुप्रो मान्छे मरेको देशहरुमा पनि साँच्चै त्यो सेरोलोजी टेस्ट गर्दा कति पर्सेन्टलाई इफेक्ट गर्यो भन्दाखेरि चाहिँ धेरै पर्सेन्टलाई इफेक्ट गरेको छैन। जस्तो युकेमा चाहिँ त्यत्रो मान्छेको मृत्यु भयो। अब त्यहाँ अनि स्पेनमा, युकेमा लगभग एउटै खालको स्ट्याटिस्टिक्स छ। इटलीमा बेसिकली के छ भने ठुलो सहरहरुमा एकदमै धेरै जनघनत्व भएको सहरमा 15-20% सम्मलाई त्यो सेरोलोजी टेस्ट पोजिटिभ आएको छ, अर्थात् उनीहरुलाई कुनै त्यो भाइरससँग जम्काबिरी भयो, इन्फेक्सन भयो भन्ने देखिया छ। अनि होइन भने चाहिँ आम जनसमूहमा चाहिँ 5% जति मात्रै छ, 5-6%। एकदमै धेरै यो मान्छेको मृत्यु भएको त्यस्तो देशहरुमा। भनेपछि त साँच्चै त्यो डेटा मान्ने हो भने त अझै 90%, 95% मान्छे त भल्नरेबल छन् हैन।
अब वैज्ञानिकहरूले के प्रश्न गरेका छन् भने मेबी त्यो 5% देखि पनि त्यो भन्दा चाहिँ केही गुणा बढी मान्छे चाहिँ अफेक्टेड होलान्, उनीहरूको भाइरससँग इम्युनिटी बनेको हुनुपर्छ भन्ने अनुमान गरेका छन्। त्यति गर्दा पनि भनौँ न 75% मान्छे अझै पनि भल्नरेबल छन्। त्यस्तो देशहरूमा जहाँ धेरै मान्छेको मृत्यु भइसक्यो, सङ्क्रमण एकदमै व्यापक रूपमा फैलिएर एक हिसाबले अब अहिले त लगभग सबैलाई हर्ड इम्युनिटी आइसकेका हुनुपर्छ भन्ने अनुमान गरिएका ठाउँहरूमा होइन। भनेपछि अब जबसम्म भल्नरेबल पपुलेसन हुन्छ, जबसम्म चाहिँ यो भाइरसले आक्रमण गर्न सक्ने पपुलेसन ठुलो हुन्छ होइन, अब हामी हर्ड इम्युनिटी चाहिँ त्यो बेला भन्छौँ जुन बेला चाहिँ अब तपाईँको जस्तो यो 66% जति मान्छेलाई चाहिँ इन्फेक्सन भयो भने चाहिँ बल्ल हर्ड इम्युनिटी आउँछ, अनि त्यसपछि यो धेरै फैलिँदैन भन्छौँ हामी होइन। अब यसको यो बेसिक रिप्रोडक्सन नम्बरको आधारमा भनेपछि यो जबसम्म मान्छेहरू धेरै मान्छे सङ्क्रमित हुँदैन तबसम्म चाहिँ यो रहिरहन्छ। अब खास सामान्य हिसाबले भन्दाखेरि अब त्यो कहिलेसम्म हुन्छ त भन्न गाह्रो छ। अब मेरो विचारमा अब यो अनुमान मात्रै हो होइन। अब अहिले यो आउँदो जाडोसम्म त यो रोकिँदैन, किनभने अहिले गर्मीले पनि यो खासै घटेको छैन, बिस्तारै अलिअलि बढिरहन्छ। अब हाम्रोमा होपफुल्ली धेरै नबढ्ला, हामीले यस्तै गरी अलिकति सबैले मास्क लगाइदिउँ, यो भिडभाड यस्तो कुराहरू अभोइड गरौँ र अलि यो अब पुरै लकडाउन नगरे पनि अलिकति आवागमन यो अरू कुराहरू पनि अलिकति कन्ट्रोल गरिरह्यौँ भने चाहिँ अब हामीले कन्ट्रोल गर्न सकौँला केही हदसम्म। तर यो रहन चाहिँ अब कम्तीमा जाडोभरि अनि जाडोमा अलिकति बढ्न पनि सक्छ, अनि जाडो सकिएपछि होपफुली कम हुन्छ कि भन्ने मेरो आश हो है। अब जस्तो चैततिरसम्ममा चाहिँ अनि धेरै कन्ट्रोल भएर हामी अलि बढी सुस्केरा फेर्न पाउँछौँ कि भन्ने मलाई एउटा आश छ। अब भ्याक्सिनको कुरामा चाहिँ जस्तो अब धेरैवटा 20-22वटा भ्याक्सिन क्यान्डिडेटहरूमा अध्ययन भइरहेको छ, त्यसमा 3-4वटा प्रमिसिङली अगाडि बढिरहेछ। अब जस्तो अवेलेबल हुन सक्ने छ भनेर पनि भनेको छ अनुमान होइन, उनीहरूको प्रोजेक्सन। त्यस्ता 2-3वटाले अब यो वर्षको अन्त्यसम्ममा चाहिँ 1-2वटा भ्याक्सिनहरू चाहिँ रोल आउट हुन सक्छ अलि ठुलो पपुलेसनको लागि। तर त्यसो भन्दै गर्दा हामीले कहिले पाउँछौँ त भन्न चाहिँ एकदम गाह्रो छ। अब यो जस्तो जसरी हामीले विभिन्न टेस्ट किट त पाएको छैनौँ होइन, विदेशबाट ल्याउन भ्याक्सिन त झन् गाह्रो हुन्छ। यहाँ आउँदाखेरि अब सुरुमा 1 लाख 2 लाख आउला होइन, अब त्यसमा प्रायोरिटाइज गरेर कसलाई दिने भन्ने कुरा होला, यो पहुँच हुने होला होइन सुरुमा, अथवा एकदमै मैले अलिकति तपाईको अहिले आयो हजुर या म त्यही भ्याक्सिन चाहिँ आयो भने एकैचोटि सबैलाई आउँदैन, सबैलाई पुग्न चाहिँ अब नेपालमा अब 1.5-2 वर्ष अझै बढी पनि लाग्न सक्छ भन्ने। हजुर अनि सो बेसिकली हामीले यहीसँग रिलेटेड कुरा। सो एउटा हामीले जति अब चाहे पनि एउटा जुन हामीले खोजेको नर्मल्सी त अब इमिडिएटली कल्पना भन्दा बाहिरकै कुरा भयो होइन, यो सबै एक्सपर्टिज पोइन्ट्स टु द्याट डाइरेक्सन। सो अलिकति यो खुलेकोमा जस्तो मैले अलिकति त्यही भाइरसकै नेचरको कुरा गर्दा एउटा मैले त्यही रिपोर्टमा पढेको चाहिँ यो अलिकति यो आउटडोर र इन्डोरमा जुन यो एरोसोलबाट सर्ने जुन एरोसोलाइज हुने कुरा, त्यो इन्डोर चाहिँ अलि चाहिँ गिभन द्याट अब हाम्रो पब्लिक स्पेसेसहरू अब धेरै कुरा इन्डोरमा हुन्छ, अब जस्तो बिजनेसेसहरू, रेस्टुरेन्ट्स, बार्स होइन, तपाईँको त्यो अलिकति अनि त्यो एज मच एज 20 टाइम्स मोर चान्सेस थ्रु एरोसोलाइज इन्डोर्स भन्ने खालको कुरामा नि यो अलिकति अब एउटा यो नर्मलसँग गर्नलाई त्यही त एउटा हामीले मास्कको बारेमा कुरा छौँ होइन, र यो त्यो सन्दर्भमा चाहिँ सो वाट वुड द न्यू नर्मल लुक लाइक हामीलाई? अब त्यही तपाईँले 1-2 कुरा जुन हाम्रो हाइजिन सेफ्टीको आइडियामा, सो वाट सुड बी नर्मल? त्यो जुन तपाईँले हिजोकै इन्टरभ्यूमा एउटा सबैले मास्क लगाइदिने हो भने एउटा लगभग धेरै समस्या त्यसैले समाधान गर्छ भन्ने तपाईँ लगायतको एक्सपर्ट्सहरूको कुरा छ होइन। सो अलिकति त्यो यो हाम्रो पब्लिक ग्यादरिङहरू, प्रोटेस्टहरू, रेस्टुरेन्ट बार्सहरू हुन्छ नि, अब स्मल बिजनेसेसहरू जुन खोलेर एउटा लेभलमा अलिकति त्यो नर्मल जस्तै भएर खोलिरहेको देखिन्छ, त्यसमा फ्रम हेल्थ point of view, what would be some things that we need to take note of? हजुर अब त्यो एउटा त इन्डोर आउटडोर के जुन तपाईँले कुरा भन्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट छ होइन। अब
यो 200 चान्चुन, मलाई ठ्याक्क अहिले सङ्ख्या याद भएन, यो सुपर स्प्रेडिङ इभेन्टहरूको कुरा गर्दाखेरि चाहिँ एकैजनाबाट अलि धेरैजना मान्छेलाई सरेको यस्तो इभेन्टहरूको अध्ययन गर्दाखेरि चीनमा एउटा मात्रै आउटडोर भएको रहेछ त्यो क्लस्टर इन्फेक्सन। भनौँ न अधिकांश एउटा बाहेक 200 चान्चुन त्यो टोटल सुपर स्प्रेडिङ इभेन्टको अध्ययन गर्दाखेरि एउटामा चाहिँ आउटडोरमा त्यसरी त्यो इन्फेक्सन भएको रहेछ धेरैजनालाई, बाँकी सबै इन्डोर सेटिङमा भएको रहेछ होइन। एउटा कुरा त त्यो। अब सिम्पल हिसाबले भन्दा त्यो जापानमा 3 C's भनेको कुरा खास एकदमै सजिलो छ सम्झिनलाई होइन। एउटा चाहिँ क्लोज कन्ट्याक्ट, एकदम आम्ने सामने बसेर दुईजना मान्छे गफ गरिरहेछौँ, ठुलो ठुलो सरले कुरा गरिरहेछौँ, हाँसिरहेछौँ, ठट्टा गरिरहेछौँ, त्यो भन्दा जुन एरोसोल्सहरू आउँछ त्यसले सर्ने चान्स एकदमै हाई हुन्छ होइन। भनेपछि त्यो एउटा भौतिक दूरीको कुरा त्यहाँबाट आयो, त्यसमा त टाढा बस्ने अनि मास्क लगाउने त्यो कारणले भनेको। अब मास्क चाहिँ कस्तो हुन्छ भने अब त्यस्ता अध्ययनहरू छन् जसमा चाहिँ के भनेको छ भने 60% एरोसोल ब्लक गर्ने इफेक्टिभ मास्कहरूले चाहिँ त्यो मास्क चाहिँ 60% जनताले लगायो भने चाहिँ त्यो बेसिक रिप्रोडक्सन नम्बर चाहिँ <1 हुन्छ भनेको छ। त्यो <1 हुने भनेकै भाइरस कन्ट्रोल हुने हो होइन, यो महामारी नियन्त्रण हुने, बन्द हुने। अब त्यो 60% इफेक्टिभ मास्क भनेको चाहिँ हाम्रो यो कपडाको 2 लेयर कपडाको मास्क चाहिँ 60% इफेक्टिभ हुन्छ। 3 C's को अब एउटा त्यही आउटडोर र इन्डोरको कुरा भएको थियो होइन। अब त्यसमा त्यो चाहिँ अब क्लोज्ड स्पेस अथवा कन्फाइन्ड स्पेसमा चाहिँ एकदमै चाँडो फैलिन सक्छ। अब यस्तो धेरै उदाहरणहरू छ। अर्को चाहिँ अब क्लोज कन्ट्याक्ट कन्भर्सेसनको त्यो अभोइड गर्नु पर्यो। अनि अर्को चाहिँ क्राउड अभोइड गर्नु पर्यो होइन। त्यति यो एउटा कपाल मान्छेलाई चाहिँ अनि उनीहरूकोसँग कपाल काट्न आउने 140 जना मान्छे चाहिँ एक्सपोज थिए त्यो टाइम फ्रेमभित्र। अनि उनीहरूलाई चाहिँ अब 140 जनालाई टेस्ट गर्दा, कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्ट गर्दाखेरि चाहिँ कसैलाई पनि इन्फेक्सन भएन छ। अनि त्यो किन इन्फेक्सन भएन छ भनेर जाँदाखेरि चाहिँ उनीहरू त्यो कपाल काट्ने मान्छेहरूले चाहिँ आफूले मास्क र फेस सिल्ड लगाएर रहेछन् होइन दुवैजनाले। अनि उसको कस्टमरहरू सबैले मास्क लगाएको रहेछ। अनि त्यो गर्दाखेरि कसैलाई पनि अरूलाई सरेन छ। उनीहरूको घरको 3-4 जना मान्छेलाई सरेछ आफ्नो घरको। अब घरभित्र उनीहरू मास्क लाउँदैन होइन, अनि त्यो कारणले सरेछ। अर्को चाहिँ जस्तो यो एउटा यो क्वाङचौबाट टोरन्टोसम्मको एउटा फ्लाइट थियो, 15 घण्टाको फ्लाइट। त्यसमा चाहिँ एउटा चाइनिज कपल श्रीमान श्रीमतीलाई कोरोना भाइरस इन्फेक्सन रहेछ। त्यो मध्ये हस्बेन्ड चाहिँ खोकिरहेको थियो त्यो फ्लाइटकै बेलामा पनि। वाइफको चाहिँ टोरन्टो पुगेपछि उनलाई सिम्टम भयो, तर त्यो प्रिसिम्टोमेटिक स्टेजमा झन् इन्फेक्सन फैलाउने चान्स बढी हुन्छ, हामीलाई थाहा छ होइन। भनेपछि त्यो दुइटै कपलले दे वर इन्फेक्टेड र उनीहरू चाहिँ त्यो फ्लाइटमा 15 घण्टा त्यो 200 चान्चुन अरू ट्राभलर्सहरूसँग एउटै प्लेनमा गए, तर त्यो प्लेनमा कसैलाई पनि सरेन होइन त्यो पछि गर्दाखेरि। र त्यो पनि किनभने उनीहरूले चाहिँ 24 आवर मास्क त्यो 20 बसुन्जेल मास्क लगाएर बसिरहेको थिए भने त्यस्तो कुराहरू देखाइरहेछ। यी विभिन्न कारणले गर्दा चाहिँ हामीले मास्क लगाउँदा धेरै इफेक्टिभ हुन्छ भन्ने चाहिँ देखिया छ। अनि अर्को चाहिँ अब यो मास्क चाहिँ कसरी बुझ्नु पर्यो भने हामीले मास्क लाउने चाहिँ अर्को मान्छेले खोक्छ अनि उसको त्यो एरोसोल्सहरू चाहिँ मेरो अनुहारमा नपरोस्, मेरो मुखभित्र जाओस् भनेर मैले मास्क लाउने होइन कि रिभर्स होइन। ठ्याक्क मलाई सङ्क्रमण हुनसक्छ, मलाई लक्षण नभए पनि सङ्क्रमण हुनसक्छ, मलाई सङ्क्रमण भएको पनि मलाई थाहा हुन्न, त्यसै गरी अर्को मान्छेलाई पनि सङ्क्रमण हुनसक्छ, उसलाई पनि थाहा हुन्न। तर हामी सबैले मास्क लगायौँ भने चाहिँ आफूले खोकेको एरोसोल्सहरू चाहिँ हुन्छ। अलिकति यो अब हामी ऱ्यापअप गर्ने स्टेजमा आछौँ। सो यो एक दुईवटा अलिकति यो एउटा हाम्रो सानीजीले चाहिँ इन्डियामा रिसेन्टली रिलिज भएको फ्याबी फ्लू भन्ने ट्याब्लेटको त्यो नेपालमा अभाइलेबल हुने चान्स के छ? अनि त्यो पब्लिक हेल्थ एक्सपर्टको आइडियामा त्यसको अथवा केही तपाईँहरूसँग त्यसको ओपिनियन अथवा केही छ भनेर त्यो फ्याबी फ्लू भन्ने इन्डियामा टेस्ट गरेको कुनै मेडिकेसनको बारेमा प्रश्न छ एउटा। अब फ्याभिपिराभिर भन्ने औषधि हो त्यो होइन। अब त्यो चाहिँ जापान, रसिया, चाइनातिर चाहिँ फ्लूको लागि, इन्फ्लुएन्जाको लागि प्रयोग गरिने औषधि हो। खासै धेरै एभिडेन्स भएको औषधि होइन। अनि यो कोरोना भाइरसको लागि चाहिँ त्यसको उपयोगिता कति छ भने धेरै त्यस्तो प्रमिसिङ रिजल्ट्स छैन।
अब एक दुईवटा स्टडीले चाहिँ फाइदा छ भनेर देखाएको छ, तर चाइनाको ओभरअल डेटा चाहिँ त्यति रिलायबल छैन। अब नेपालमा पनि ल्याउने कोसिस भइरहेछ, तर त्योभन्दा पनि अझै बरु सबैभन्दा अलिक प्रमिसिङ भएको चाहिँ रेमडेसिभिर भन्ने औषधि हो। त्यो चाहिँ गभर्मेन्टले किन्न खोजिरहेको छ भन्ने चाहिँ मैले 1 महिना अगाडि सुनेको है। त्यो चाहिँ अब बङ्गलादेशमा पनि बन्ने रहेछ, तर हामीले अहिलेसम्म त्यो ल्याउन चाहिँ सकेका छैनौँ। ओके, अनि फेरि यो हाम्रो एउटा शैलेशीको पनि प्रश्न छ र अलिकति मैले पनि यो गभर्नेन्ससँगै जोडेर अलि एन्डतिर आउँ भनेको। सो जुन तपाईँहरूले एउटा हामी सुन्छौँ बेला बेलामा त्यो अब एक्सपर्टहरूको टोली वरिपरि राख्ने गभर्मेन्टले होइन, अनि त्यो गरेर त्यो एउटा तपाईँहरू जस्तो पब्लिक हेल्थ एक्सपर्टको जुन जस्तो तपाईँले त्यो अक्सिजन प्लान्टहरूको कुरा गरेको आइडियालाई लिनुभएको छ शैलेशजीले, त्यो कुराहरूमा डु यु हेभ अ रिसेप्टिभ इयर फ्रम द स्टेट होइन, अथवा त्यो एउटा एक्सपर्टिजहरूलाई कुन लेभलमा भ्यालु गरिन्छ इन रिलेसन टु यो कोरोना भाइरस? तपाईँको एक्सपिरियन्स के छ? हजुर, अब त्यो एकदमै आई थिङ्क द्याट हेज बिकम अ क्रक्स अफ अ प्रब्लम होइन। अब एक्सपर्ट्स मात्रै भन्दा पनि व्यक्ति भन्दा पनि तपाईँले ज्ञानलाई कसरी उपयोग गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ एकदमै ठुलो छ। ज्ञानलाई उपयोग गर्न अर्को त्यो ज्ञानलाई उपयोग गर्न जान्ने मान्छेहरू हुनु पर्यो नि, अनि अथवा के ज्ञान हो के अज्ञान हो अथवा आफ्नो नलेजको लिमिटेसन थाहा पाउने मान्छेहरूले चलाउनु पर्यो संस्था होइन, त्यो हाम्रो छैन। मैले अब जस्तो यो यही अक्सिजन प्लान्टकै कुरा त मैले धेरैचोटि भनेको छु। अब सिधै उहाँहरूसँग भेटेर गफ गर्ने मौका चाहिँ एकदम कम पाइन्छ, तर जोसँग पाइन्छ अथवा बिचमा अरू मिडिएटर्सहरू हुनुहुन्छ नि, उहाँहरू मार्फत चाहिँ मैले यस्ता कुराहरू सुझाव पुर्याएको छु। अब फर्मल्ली कहिलेकाहीँ इमेलै लेखेर त्यो कसैले चाहिँ सल्लाह माग्दाखेरि चाहिँ त्यो लिस्ट बनाएर, अब जस्तो कन्ट्याक्ट ट्रेसिङ गर्न चाहिँ हामीले ठुलो जत्था बनाउनुपर्छ। हामीले चाहिँ भनौँ न अहिले पनि 7-8 हजार मान्छेलाई, एसएलजी पास गरेर मान्छेलाई 3-4 घन्टाको कन्ट्याक्ट ट्रेसिङको तालिम दियौँ र उनीहरूलाई चाहिँ हामीले यो देशभरिमा यो केस देखिने बित्तिकै 24 देखि 48 घन्टाभित्र चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर मान्छेहरूलाई फोन गर्ने र गर्न लाग्यौँ। त्यो आइडेन्टिफाई गऱ्यौँ कन्ट्याक्ट्सलाई, उनीहरूलाई क्वारेन्टाइन गर्न लगायौँ भने यो महामारी नियन्त्रण गर्न एकदम सजिलो छ, धेरै कन्ट्रोल हुन्छ हाम्रो, यो धेरै इफेक्टिभ हुन्छ, अनि हाम्रो यो अर्थतन्त्र बन्द हुने, समाज बन्द हुने अवस्था पनि रहँदैन। अब यस्ता कुराहरू चाहिँ मैले आर्टिकलमा पनि ल्याएको छु। व्यक्तिगत रूपमा त झन् धेरै पहिलादेखि भनेको, प्रधानमन्त्रीलाई डिरेक्टली पाएको बेला पनि भनेको छु, तर यो हुँदैन। त्यो बेसिकली तपाईँले भन्नुभएको सेन्स मैले चाहिँ त्यो इट्स अ मेजर कन्सर्नै त्यही छ। सो इट्स नट अ भेरी रिसेप्टिभ, अथवा नलेजलाई युज गरेर पोलिसी, हाम्रो नलेज एभिडेन्स बेस्ड ड्रिभन पोलिसी छैन भन्ने नै हो तपाईँको क्रक्स। हजुर हो, अब कुरा गरिएको छ, त्यो सूचनाहरू पुगेको छ, त्यस्तो सल्लाहहरू पनि पुगेको छ। अनि यो सल्लाह भन्ने कुरा चाहिँ कस्तो हो भने, मैले यतिकै बाहिर बसेर दिने सल्लाह हुन्छ नि, यो चाहिँ साँच्चै त्यो एकदम साँच्चै समस्याको एकदम गहिराइसम्म पुगेर त्यो सबै बुझेर दिने सल्लाह होइन। सल्लाह त त्यस्तो मैले जसरी यसरी बाहिर बसेर दिने बोल्ने मान्छेले भन्दा, त्यो भित्र पुगेर भित्र अहिले हाम्रो डेटा कहाँ छ, हामीले कन्ट्याक्ट ट्रेसिङ कति प्रतिशतलाई गरिरहेछौँ, कता छुटेको छ होइन, हाम्रो चाहिँ साँच्चै अहिले अक्सिजन क्यापासिटी कति छ त, अब त्यो गभर्मेन्टमा बसेका मान्छेले पो थाहा पाउन सक्छ। अथवा बाहिरको एक्सपर्ट्सहरूलाई पनि हप्तामा 1 दिन अथवा महिना दिनमा 1 दिन बोलाएर यतिकै सल्लाह मागेर दिएर चाहिँ साँच्चै उनीहरूले राम्रो सल्लाह दिन सक्दैनन्। र उनीहरूलाई चाहिँ एउटा होल यो अहिलेको एपिडेमिक रेस्पोन्स को प्रोसेसमा इन्भल्भ गरेर, अब जस्तो अर्थतन्त्रको मान्छे त्यो सबै सँगै राखेर अनि हामीले सल्युसन्स निकाल्न खोज्यौँ भने, र म जस्ता मान्छेलाई पनि त्यो होल प्रोसेसमा इन्भल्भ गऱ्यौँ भने चाहिँ बल्ल अनि हामीले साँच्चै काम लाग्ने सल्लाह दिन सक्छौँ क्या। होइन भने चाहिँ अहिले मैले जे बोलिरहेको छु यस्तै जेनेरिक कुराहरू मात्रै बोल्न सकिन्छ, किनभने हामी बाहिर बस्छौँ, हामीलाई त्यो भित्र कुरा पनि कति थाहा हुँदैन नि। हुन्छ, अनि लगभग लास्टमा, सो तपाईँले अघि नै भन्नुभयो, आई एम नट मेकिङ यु डु एनी प्रेडिक्सन, त्यो तपाईँले क्ल्यारिफाई गर्नुभयो, तर यदि तपाईँले अहिलेसम्मको एक्सपिरियन्स अनि तपाईँले डिस्कस गर्नुभएको हामीले हाम्रो इन्फर्मेसन म्यानेजमेन्ट र गभर्नेन्स अफ कोभिड होइन, र हाम्रो हेल्थ केयरको लिमिटेसन्स, एउटा गभर्मेन्टको डिनायल, सबै कुरा हेर्दा अब इन नेक्स्ट कमिङ मन्थ्स तपाईँले बेस्ट केस सिनारियो र वर्स्ट केस सिनारियो हामीले के इमेजिन गर्न सक्छौँ जस्तो लाग्छ? सो बेस्ट केस सिनारियो चाहिँ अहिले जुन इनइफिसियन्सिज, मिसम्यानेजमेन्टको बावजुद पनि हामी जसरी यो ठुलो हताहती अभोइड गर्न सफल भएको छौँ,
अब त्यस्तै नै हुन्छ होला हैन। अब मैले धेरै ठुलो गभर्नेन्समा हाम्रो अप्रोचमा धेरै ठुलो यो परिवर्तन एक्सपेक्ट गर्दिन। त्यसो हुँदा अब हाम्रो अर्थतन्त्रलाई चाहिँ खासै त्यसले फाइदा नहुने भयो, तर एटलिस्ट पब्लिक हेल्थको हिसाबले यसै सस्टेन गर्न कि भन्ने आशा बेस्ट केस सिनारियो। अब वर्स्टमा त अब एकातिर हानि अनि त्यसमा अस्पतालमा अलि चाप पर्ने, यतातिर अर्थतन्त्र पनि नजोगिने त्यो डर छ। So हुन्छ, I think the sense we get is like the worst can be very bad नै, best case status को maintain गर्न सक्यो भने, so that probably isn't the most हुन्छ। I think अनुपजीले स्लाइड अलिकति त्यो एप्लाई गर्यो। I think the gist is that so again in closing, I thank you for the work you do as a practitioner, but also you do in sharing the information. I would recommend हाम्रो भ्युअरहरू सबैलाई अनुपजीलाई उहाँको सोशल मिडिया प्रेजेन्समा उहाँको पोस्टहरू एकदम युजफुल आउँछ। I find them personally very helpful to understand a lot of these things. Despite अलिकति यो टेक्निकल च्यालेन्ज लास्ट इयर भयो, त्यसको लागि I want to apologize. र my thank you to friends from QC and my friends from Corona Lounge. So thank you, Anupji, very much. I hope we can continue this conversation, and we really can hope for the best response in the coming days. Thank you for involving me here, Nainji, and I really appreciate it. And if there are any questions, I can answer them later. मलाई कतै social media मा कतै सोध्नु भयो भने I'll try to answer those. Sorry about the internet. हुन्छ, thank you very much, and all the best to your work.